ताली पनि यहीँ खाइन्छ, ताली पनि यहीँ खाइन्छ होइन। कहिले कहिले एकदमै मन दुखेको छ कि छैन? मन त दुखिहाल्छ नि काम गर्दाखेरि, धेरै पटक छ मनमा एकदम चित्त दुख्छ तर म बाहिर देखाउँदिन। प्रेममा बन्नु भएको छ कि छैन? इन्डस्ट्री भन्दा बाहिरका कुरा नै हुन्छ नि त एउटा। एकपटक जुन आफूले जति बल गर्दा पनि पाइँदै पाइँदैन। राम्रो केटी देख्यो भने तिम्रो भविष्य बनाइदिन्छु, आऊ खेलाउँछु भनेर राखेर कतिसम्म त्यो भइरहेको छ? फर्स्टमा चाहिँ म के भन्छु भनेदेखि, मैले देखेको हिसाबले यो फिल्ममा भविष्य बनाइन्छ भनेर त भविष्य छ जस्तो त लाग्दैन मलाई। एक अर्का बिचको सम्बन्ध चाहिने वास्तवमा के रहेछ जस्तो लाग्यो? स्वार्थ, पैसा छ त इज्जत छ, नत्र आफ्नै ठाउँमा पनि इज्जत हुँदैन त्यस्तो। आमालाई भेट्न पाए हुन्थ्यो, आमा म यति धेरै गाह्रो भयो मलाई, आमा थकै लाग्यो, तिमीले बरु सबै कुराहरू बुझ्थ्यौ भन्ने जस्तो कहिले कहिले एकदमै आफू भक्कानेर रोएको छ कि छैन त्यो आमालाई सम्झेर? रोएको छु। स्वागत छ यहाँलाई। यो ए आज निर्देशन पक्षका कुराकानीसँगै तपाईँका जिन्दगीका कुराकानी गर्छु म। आरामै हुनुहुन्छ? एकदम ठिक छु अहिलेसम्म। यो तिजको माहौल होइन, दौडधुप कति हो कति अहिले आजको दिन? यस्तो समय, थोरै समय भए नि दिनुभएको छ भने धेरै समय भनौँ मेरो लागि त। सक्नु भएको हो सबै तिजका गीतहरू? बाँकी छ अलिकति, अब एक दुईवटा प्रोजेक्टहरू चाहिँ बाँकी नै छ, गर्नुपर्ने छ। हजुर, जस्तो यहाँ तिजसम्म त हामी कुराकानी गर्दै पनि जान्छौँ, बिस्तारै यहाँको सुरुवातीका दिनहरू याद गरौँ हामीले होइन, त्यो मौसमजीको सुर्खेतको त्यो बालापनका कुराहरू कतिसम्म सुर्खेतमा बिताउनु भयो यहाँले? मैले सुर्खेतमा त लगभग प्लस टू सक्ने बेलासम्म चाहिँ सुर्खेतमै बिताएँ, सुर्खेतको छिन्छु त्यही सेरोफेरोतिरै। हाम्रो मेरो ठाउँको नाम चाहिँ कालीदमार हो, थोली खोला। अनि जस बालापनका कुराहरू, धेरै कुराहरू छ, धेरै कुराहरू छुटे, धेरै कुराहरू धेरै पछाडि जस मिस हुन्छ त्यो कुराहरू। कस्तो थियो त्यो बालापनका दिनहरू होइन? कतिजना त हामीले पनि त्यो बालापन त्यो त्यो पल बिताएर आयौँ, अभाव थियो होइन, दुःख कति हो कति, घरका कुराहरू पनि अहिले कतिले सुख मात्रै कुराहरू गर्न त घरका दुःखका कुराहरू कतिजना लुकाइरहनु भएको हुन्छ, तर हाम्रा हरेक दुःख सुखका कुराहरू त्यहाँ त्यही माटोमै हुर्केका हौँ हामी होइन। कति त भन्यो भने सानोमा अहिले अहिले कोही मान्छे भेट भयो भने सानोमा नाङ्गै हिँड्थ्यो, सिगान लिएर हिँड्थ्यो, अहिले यत्रो ठुलो भएछ भन्ने बेला पनि थियो। कस्तो थियो यहाँको बालापनको हुर्काई चाहिँ, अभाव कतिको थियो, के थियो, कि सुखैमा हुर्किनु भयो कि? अब मेरो चाहिँ कस्तो छ भनेदेखि, एकदम अभावमा पनि हुर्किएन, एकदम सुखमा पनि होइन, म चाहिँ एकदम ठिक्क मिडियम नै भयो। किनभने मेरो ड्याडी चाहिँ टिचर हो, प्रिन्सिपल हुनुहुन्थ्यो, अनि मम्मी चाहिँ स्वयंसेविका हुनुहुन्थ्यो, जस अब घरमा दाजुभाइ मात्रै, म र दाई, मेरो दाई हुनुहुन्छ ध्रुव हिमाली, अहिले बाहिर हुन्छ, अनि दाजुभाइ मात्रै, दिदी कोही पनि हुनुहुँदैन थियो, दुइटा छोरा मात्रै हामी। उहाँ पनि निर्देशकै हो होइन? दाई आर्टिस्ट मोडलिङ गर्नुहुन्थ्यो, अहिले चाहिँ बाहिर हुन्छ। हजुर, उहाँले पनि निर्देशन गर्नु जस्तो लागिरहेको थियो। एउटा ध्रुव हिमाली, ध्रुव हिमाली मेरो दाई, अहिले चाहिँ बाहिर हुन्छ, अस्ट्रेलिया। हजुर, अस्ट्रेलियामा हुन्छ अहिले चाहिँ, आर्टिस्ट मोडलिङ गर्नुभएको छ धेरै म्युजिक भिडियोमा। दाजुभाइ मात्रै हामी चाहिँ बच्चैदेखि नै, अब दिदी कोही पनि थिएन, अब मम्मी पनि प्रायः बाहिर बाहिर नै घुम्नुहुन्थ्यो, अब काम स्वयंसेविका भइसकेपछि अब बाहिर समाजसेवी बाहिरतिर हुन्थ्यो, ड्याडी त टिचर भएपछि 10 to 5 त ड्याडी घरमा नहुने, अब हामी पनि नर्मली घरमा नहुने। जस बालापनमा चाहिँ एकजना रमाइलो त रमाइलो नै भयो, अब अरू कुराको त्यस्तो त अभाव केही नै भएन, तर दिदीले गर्नुपर्ने कामहरू, बहिनीले गर्नुपर्ने कामहरूदेखि लिएर सबै कुरा चाहिँ गरे, आफै गरेँ। एकदम कस्तो फिल हुन्थ्यो त्यो बेला मेरो पनि दिदी बहिनी भइदियो? एकदम एकदम, त्यति बेला त लाग्थ्यो मेरो पनि दिदी बहिनी भइदिएको हुन्थ्यो, मैले पनि घुर्की देखाएको थिएँ। मेरो नजिकै मेरो अङ्कलको छोरा, अङ्कलको छोरी छोरी र छोरा हुनुहुन्छ, अनि माया गर्नुहुन्थ्यो दिदीले उसलाई, आमालाई पनि गर्नुहुन्थ्यो, तर जे भने आफ्नो त आफ्नै हुन्छ नि त। आमालाई भन्नुभयो नि अर्को बहिनी पाइदिनुहोस् भन्दै भने हुन्छ नि त्यो बालापनमा। मैले चाहिँ अब सुनेको जस मभन्दा अगाडि हो कि पछाडि हो थाहा भएन, तर बित्नु भएको अरे भने बहिनी हो कि दिदी, खै अगाडि हो कि पछाडि नुहाँ अरे, त्यस्तो धेरै म सोधिनँ पनि। अनि
जस अब दिदीले भाइलाई आफ्नो भाइलाई गरेको माया अनि त्यसपछि गरेको देखाएर चाहिँ अब मेरो पनि भइदिया हुन्थ्यो, मैले पनि अलिकति घुर्की लाउँथेँ दिदीलाई, होइन मैले पनि भाँडा माझ्नु पर्दैन थियो देखि त्यस्तो लाग्थ्यो, चुलो लिप्नु पर्दैन थियो अनि घरको कामहरू अलिअलि मलाई सघाइदिन्थ्यो, म खेल्न जानु पाउँथ्यो होला भन्ने चाहिँ लाग्थ्यो त्यति बेला चाहिँ। तपाईँ कान्छो हुनुभयो नि त दाइले गर्नुभयो होला त्यो धेरै बोझका कुराहरू त, होइन दाइले चाहिँ यस्तो चिजमा त दाइ अलिक कम नै समावेश हुनुभयो, धेरै चाहिँ हामी धेरै एज पनि ग्याप होइन, 3 वर्ष मात्र ग्याप हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ दाइले त गर्नु त गर्नु, दाइ चाहिँ अब मेरो चाहिँ कस्तो 1 देखि 5 कक्षासम्म चाहिँ गाउँमै थियो स्कुल, अनि त्यो भएर दाइ अलिकति म 5मा म पढ्दासम्म त दाइ त अलि अर्को स्कुल अर्को गाउँमा पढ्न गइसन भएको थियो, 6 देखि 8सम्म चाहिँ दाइको स्कुल थियो, अनि घर नजिकै भइसकेपछि बेसी काम गर्नु परिहाल्यो, किनभने घर नजिकबाट दाइ त आउनु टाइम लाग्थ्यो, जान आउनु टाइम लाग्थ्यो अवश्य, अनि अलि बेसी काम चाहिँ मैले गरेँ र पिटाइ पनि धेरै मैले खाएँ, हिँड्ने गरेको फुसड्ने बाटो भनिन्छ, जसले काम गर्छ उसैले हो गाली खाने फेरि, होइन एकदम एकदम, मैले चाहिँ अब ड्याडी चाहिँ अब त्यति बेला पिटाइ खाएर पनि अहिले यो लेभलमा पुग्यो, अब एउटा संस्कार एउटा अनुशासन देखिले सबै चिजहरू चाहिँ त्यो कुराले गर्दाखेरि पनि सिकायो, त्यति बेला चाहिँ खुब चित्त दुख्थ्यो, त्यति बेला चाहिँ कस्तो लाग्थ्यो म त घरबाट निस्कियो भने जिन्दगी घर आउँदिनँ भने हुन्छ नि मनमा चाहिँ कि म घरबाट निस्किन मात्र पर्न म कहिले नि घर आउँदिनँ भने यस्तो त्यति धेरै चित्त दुख्ने क्या, अब आफूसँगको साथीहरू क्या खेल्न जाने कुद्ने यताउति के पौडी खेल्न गइदिने कता कता पुग्दिने घरमा नभनिकन त्यस्तो हुन्थ्यो, अनि त्यसपछि आफू चाहिँ घरबाट गयो कतै गयो भने त पिटाइ खाइहाल्थेँ कि, अब किनभने अब घरमा कोही पनि नै घरको काम त गर्नु पऱ्यो अब स्कुल पनि जानु पऱ्यो 10 to 5 फेरि ड्याडी चाहिँ टिचर अब स्कुल गएन भने पनि ड्याडीले फेरि म पढ्ने स्कुलभन्दा अर्को स्कुलमा पढाउनुहुन्थ्यो, तर पनि अब टिचरको छोरो अब मेरो ड्याडीको नाम हरि सरको छोरो भनेर मलाई जहाँ पनि चिन्ने कतै केही गएर केही काम कतै खेल्न गयो कतै गएन हरि सरको छोरो तपाईँको यहाँ देखाएको थियो भनेर घरतिर कुरा पुग्यो भने भेट्यो, त्यो पढाइ कस्तो थियो यहाँको त्यो माहौल त पढाइको माहौल रहेछ, परिवार पनि शिक्षित परिवार होइन पढ्नुपर्छ भन्ने टाइपको प्रेसर कतिको थियो पढ्नुपर्छ, प्रेसर त एकदम बिहान ड्याडीले 5 बजी नै उठाउनुहुन्थ्यो, 5 बजी जसरी नै उठेर पढ्नु पर्थ्यो अनि त्यसपछि बेलुका 10 बजीसम्म त मजाले पढ्नै पर्थ्यो र पनि निदाइदिन्थ्यो यहाँको पढाइ कस्तो थियो खास पढाइ यस्तो खत्रै वाउ पनि होइन त्यस्तो एकदम लो पनि होइन ठिकै मिडियममै थिएँ म चाहिँ त्यस्तो अलिकति कान्छु छोरो अलिक छट्टु नै थिएँ है अनि काठमाडौँ आउनुभयो 12 दिइसके पछाडि हजुर अनि घर त सुन्ने बनाएर हिँड्नु भएछ नि त कतिको मिस गर्नुभयो त्यो घर फर्केर आउँदिनँ भनेको घर काठमाडौँ आइसकेपछि आमालाई बुवालाई होइन त्यो हरि सर विशेष गरेर होइन घरको काम गर्नुपर्छ पढ्नुपर्छ है बाबु भनेर भन्ने बुवा होइन जे जति भने पनि स्वयंसेविका भएर थाकेर आएको आमाको जियोस् एउटा छोरी मान्छेले गर्ने काम तपाईँले सहयोग गरिरहनु भएको थियो काठमाडौँ आइसकेपछि कतिको याद गर्नुभयो त्यो चिजहरू याद त पक्कै पनि अब त्यत्रो टाइम होइन त्यत्रो लगभग जिन्दगीको लगभग सबैभन्दा अमूल्य टाइम 15-20 वर्षै त्यतै बिताइसकेपछि 81 खर्चबाट आउँदाखेरि त त्यो याद त भइ नै हाल्छ, अझै पनि याद आउँछ किन नआउनु, अब जे भएन आफ्नो आमा बुवा हो होइन अब कुरा हुन्छ मम्मीसँग पनि आजभोलि त अब पोइन्ट जस्तो पनि छैन अब फोनदेखि लिएर भिडियो कल सबैमा कुरा चाहिँ हुन्छ, तर पनि त्यति बेलाको चिजहरू सम्झिँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ एकचोटि चाहिँ पुग्न पाइदियो भने त कस्तो हुँदो रहेछ फेरि त्यही टाइमलाई चाहिँ एकचोटि जिउन पाइदियो भए अहिलेको किनभने त्यति बेला त केही पनि थाहा थिएन, एकपटक त्यो टाइममा पुग्न पाइदिए कस्तो हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ, त्यो बालापन त्यो चिज त्यो मम्मीको गाली अनि त्यो साथीभाइहरू होइन त्यो ठाउँ एकपटक फेरि धेरै होइन लगभग 1 घन्टा मात्रै पनि त्यो ठाउँमा पुग्न पाइदिए भए म एकछिन अनुभव गर्न पाइन्थ्यो होला जिन्दगीको, अहिले जति पनि अब नाम एक ठाउँमा छ काम अर्को ठाउँमा छ जे जस्तो भए पनि आफ्नो दिमागमा त एक खालको प्रेसर छ नि त, त्यति बेलाको न दुःख न प्रेसर न केही न भविष्यको चिन्ता न कसैलाई एकदम फ्री भएर सब ड्याडी मम्मीकै भरमा मजाले त्यस्तो साथीभाइहरूसँग घुमेर गर्दाखेरि चाहिँ त्यति बेलाको साथीभाइहरू अहिले कता हुनु सक्दै हुन्छ थाहा पनि छैन, अनि त्यो भएर गर्दाखेरि चाहिँ अलिकति धेरै मिस चाहिँ हुन्छ नै, पिठाइ खानु मजाले कुनै दिन पिठाइ पिटाइ त मैले जति कहिले खाएँ चकचकै हुनुहुँदो रहेछ त्यसो भए चकचकै त अति नै चकचकै त कति थिए सामान फुटाउने भन्दा पनि अब प्रायः चाहिँ अब ड्याडी मम्मी चाहिँ अब केही गल्ती भइसकेपछि ड्याडी मम्मीले चाहिँ
त्यति बेलाको अब आजभोलि चाहिँ अब फरक भइसक्यो, बच्चा बच्चीलाई कसरी ट्रिट गर्ने के गर्ने, अब त्यति बेला चाहिँ अब पिटेरै ठिक हो पार्ने, कसैसँग लडेर पिटाइखेर आयो आयो भने आफ्नो गल्ती छैन भने आफूले नै पिटाइखाने हो त्यहाँ, त्यस्तो सिचुएसन त. अनि त्यति बेला जस पिटाइको हिसाबमा त मैले चाहिँ त दानी खानु भएन, मैले धेरै खाएँ. मम्मीले तपाईँ काठमाडौँ आइसकेपछि बाबु तेरो अभाव कति खड्क्यो, एउटा छोरी जस्तै भएर गरेको थियौ भनेर फोन गर्नुभयो कि नै कहिले? मम्मीले भन्नुहुन्थ्यो पहिले चाहिँ अब हामीले हाम्रो घरमा चाहिँ अब गोरुहरू पालेको थियो, गाई के अरे गाई थिएन बाख्राहरू थियो. अनि त्यसपछि अब मम्मी पनि बिरामी हुन्छ, बिरामी बिरामी भएपछि चाहिँ अनि त्यसपछि मम्मीलाई चाहिँ अनि त्यो चाहिँ केही पनि गर्नु पर्दैन, जे जे गर्नुपर्छ हामीले गर्छु भनेर त्यो सबै अनि त्यसरी नपाल्नु भनेर ऊ गरेर सबै बेचिदिएको. अहिले मम्मीले त्यही त्यस्तो अब अहिले घरमा चाहिँ त्यस्तो धेरै काम पनि हुँदैन, अनि खेत पनि खेतबारी पनि त्यति धेरै छैन, तर मम्मीलाई सकेसम्म चाहिँ बस्नु त्यत्तिकै अब आफ्नो नर्मली आफू चाहिँ बिजी हुनु, दुःख नगर्नु भनेर चाहिँ भन्न चाहिँ. बाबा पनि रिटायर भइसक्नु भयो होला अहिले, के सब पढाउँदै हुनुहुन्छ? गरिराख्नु भएको छ, लगभग भइसक्यो 25-30 वर्ष, 30 वर्षभन्दा बेसी भइसक्यो डाडीले जागिर गर्न थालेको, अब चाहिँ रिटायर हुनुहुन्छ अब 2 वर्ष जतिमा. दुईवटा छोराछोरी घर सुन्ने आमा बुवाको लागि त धेरै गाह्रोको कुरा हो. अहिले अब फेरि बच्चाको भविष्य नबनाऊ त त्यो सोच्ने कुरा पनि भएन होइन, तर आमा बुवाहरूको साइडबाट हेर्नु भएको छ कहिले कहिले कति रित्तो छ होला घर हामी बिना, पिठाई खाइ खाइ भए पनि आमाले अँगालोको त्यो आमाको अँगालो याद छ होला होइन, एकैछिन त हो नि पिट्ने, आमाले पिट्ने भनेको त एकैछिन पिट्ने हो, त्यसपछि फेरि आऊ बाबु भनेर त्यो आमाको अँगालो कतिको मिस गर्नुहुन्छ यहाँले? मिस त गरिन्छ, किन नगर्नु, त्यत्रो अब जे भए पनि अब त्यति बेलाको टाइम अब आमा बुवा त्यसरी बसेको त्यसरी जे भए पनि अलिकति मायामै हुर्केको हो नि त, सेम त्यस्तो खालको जिन्दगी चाहिँ अब चाहिँ बिताउन पाइँदैन सकिँदैन भन्ने चाहिँ त्यति चाहिँ. आमालाई सम्झेर काठमाडौँ आइसकेपछि कहिल्यै रुनु भएको छ? आमालाई भेट्न पाए हुन्थ्यो, आमा म यति धेरै गाह्रो भयो मलाई, आमा थकै लाग्यो, तिमीले बरु सबै कुराहरू बुझ्थ्यौ भन्ने जस्तो कहिले कहिले एकदमै आफू भक्कानेर रोएको छ कि छैन त्यो आमालाई सम्झेर? रोएको छु, छ धेरै पटक छ, तर देखाउँदिन, देखाएको छैन, कसैलाई देखाउन नि मिल्दैन. अब यहाँ यो सहर नै यस्तै छ, यो ठाउँ नै यस्तै छ कि कसैले कसैको बारेमा सोच्नलाई टाइमै छैन, कसैले कसैको हालखबर सोध्नलाई फुर्सद नै छैन. हुन्छ कहिले कसो आफैले आफैसँग पनि थाकिन्छ होइन, रोइन्छ, मन हल्का बनाइन्छ, तर भन्दिनँ म कसैले नै भन्दिनँ, मम्मीलाई नै भन्दिनँ, कसैले नै भन्दिनँ, एकछिनमा ठिक भइहाल्छ. के रहेछ आमा जस्तो लाग्छ यहाँलाई यसो सोच्दाखेरि आमा भन्ने? अब आमा भने त आमा आमा नै हो नि, अब कसरी म त्यो शब्दलाई म बयान गर्न चाहेन त सक्दिनँ बयान गर्न, अब त्यही नि आमा आमा नै हो. बाबा जस म आमा भन्दा चाहिँ बाबासँग नदे नजिक जस अझै क्लोजको हिसाबमा मम्मीसँग त छँदैछ, मम्मीसँग प्याटाङ फुटुङ बोलिन्छ त्यतातिर भइ नै हाल्छ, तर अझै मैले बाबाको दुःख बुझाएको छु, बाबाको दुःख बुझ्दाखेरि चाहिँ बाबाको अलि बेसी चाहिँ माया लाग्छ. दुःख के हो भन्ने कुरा? दुःख अब आफूले दुःख गर्दाखेरि, आफूले कमाउँदाखेरि, आफूले जुन अहिले प्रेसर हुन्छ, काम त छँदैछ एक ठाउँ, तर जसरी अब हामीलाई यहाँले यो ठाउँमा ल्याइदिनु भयो, बनाइदिनु भयो, जसरी हुर्काइदिनु भयो, झट्ट सोच्दाखेरि चाहिँ नदेखाइकन बाबाले चाहिँ हामीलाई त कहिले पनि भन्नु भएन, जताउनु भएन, अझै पनि ड्याडी के लगाउनु छ म के पठाइदिन्छु नि त यताबाट हजुरलाई यताउति भन्दाखेरि ड्याडीले चाहिँ हे केही नै पर्दैन मसँग कति धेरै छ भनेर भन्नुहुन्छ ड्याडीले. कति कपडा छ त्यो पनि तपाईँहरू घर छोडेर आएको कपडा हुनसक्छ होइन. ड्याडीले चाहिँ त्यस्तो हामीलाई अहिलेसम्म यस्तो केही पनि माग्नु भएको छैन ड्याडीले चाहिँ अहिलेसम्म कहिले कसो अब नर्मल्ली बरु हामी आफै बुझेर अस्ति दाइ र म भएर ड्याडीलाई चाहिँ सरप्राइज गिफ्ट आजभन्दा 2 वर्ष अगाडि चाहिँ बाइक गिफ्ट गरेको थिएँ दाइले चाहिँ मैले, अनि थाहा थिएन ड्याडीलाई चाहिँ ड्याडी जस त्यो देख्दाखेरि चाहिँ ड्याडी चाहिँ रुनु भएको थियो अलिअलि, जस त्यो चाहिँ छोराहरूले अब भन्ने जस्तो हर्षको आँसु भनौँ न, मेरा बच्चाहरू पनि यसरी बाइक गिफ्ट दिने भए भन्ने पनि एकदम त्यो गर्दाखेरि चाहिँ ड्याडी चाहिँ लाग्छ जस अरूभन्दा पनि हामी चाहिँ ड्याडीको दुःख चाहिँ बुझ्यौँ बुझियो.
सो काठमाडौँ आएर पत्याउनु पनि सबैभन्दा ठुलो कुरा थियो होइन, बाह्र क्लास पढेर यहाँ आउनु भएको, आफन्ती पनि नभएको सहर होइन, सपनाको सहर हो नि यो त, सपना सजाउने सहर हो, तर कतिजनाको सपना एकदमै बनेको छ, कतिजनाको सपना भत्ताभुङ्ग पनि भएको छ होइन. कसरी सुरु गर्नुभयो यहाँ, मैले गर्न सक्छु है भनेर विश्वास दिलाउन सक्नु पनि सबैभन्दा ठुलो कुरा रहेछ होइन, कसरी स्टार्ट गर्नुभयो यहाँले? स्टार्ट चाहिँ कस्तो थियो भनेदेखि, मेरो अङ्कल मनराम परियार हुनुहुन्छ, अनि दाइ पनि यतै हुनुहुन्थ्यो, पहिलेदेखि म्युजिक यस्तो अब सङ्गीतमा अलिकति आबद्ध हुनुहुन्थ्यो, अङ्कलको कम्पनी पनि थियो. र मलाई फर्स्टमा चाहिँ यता त्यो म डान्समा चाहिँ पहिले बच्चैदेखि नै इन्ट्रेस्ट हो, म बिहेहरू कसैको बिहे कहीँ त के भइदियो भने गएर नाचिदिइहाल्ने हो, अनि फुलाउनु हुन्छ आउनु त्यो त फुलाइदिनु हुन्छ नि, ट्याक्क पैसा सिसा ट्याक्क कानमा लगाइदिने, नाचिदिइहाल्ने त्यसकै ठ्याक्क नाचिदिइहाल्ने त्यो टाइपको थियो. जस नाच्थ्यो डान्समा मलाई पहिलेदेखि नै इन्ट्रेस्ट थियो, अनि देउसी भैलो कार्यक्रममा पनि सबैलाई मैले नै डान्स सिकाउने, अब देउसी भैलो आइसे अरू बेलामा चाहिँ साथीहरूले त्यति धेरै उ गर्दैन थियो, अब पुच्छु पुच्छु नै थिएँ, देउसी भैलो आउँदा त राजा जस्तो बनाउँथ्यो नि मलाई नि, अब यसले डान्स सिकाउँछ र जस बच्चीदेखि नाच्थेँ. अब काठमाडौँ आइसकेपछि प्लस टूको एक्जाम दिएर काठमाडौँ आइपुग्यो, आए अङ्कलहरूसँग बस्न थाल्यो, बस्न थालिसकेपछि मलाई चाहिँ अब बिबोइङ डान्सतिर इन्ट्रेस्ट होइन, अब क्या अब म त बिबोइङ डान्स सिक्छु भनेर आएको. अनि त्यसपछि अङ्कलले एउटा कल्चरमा हालिदिनु भयो, नर्मल कल्चर, अब देखाउँदा त कल्चरमा पनि बाहिरतिर बोर्डमा त पुरै बिबोइङदेखि लिएर बबाल बबाल डान्स फर्महरू हुन्छ नि त, हिपहप बिबोइङ एरोबिक सबै डान्स फर्मको फोटो हुन्छ, ल यहाँ चाहिँ छ नको ठिकै जस एभरेज डान्स नर्मल मैले गर्न सक्थेँ त्यो टाइपको डान्स, ए जस्तो बेसिक डान्सहरू चाहिँ सिकेँ, त्यसले पनि मलाई धेरै सपोर्ट चाहिँ भएको. अनि त्यसो डान्स सिक्दा सिक्दै मलाई चाहिँ अब सधैँ सिकिरहेको थियो यो अब के गर्नु भनेर कम्प्युटर ए प्लस कोर्स पढ्न थालेँ म चाहिँ, ए प्लस पढ्न थालेपछि म धेरै टाइम चाहिँ मैले चाहिँ कम्प्युटर अब हार्डवेयर रिपेयरिङ गर्ने कामहरू स्कुलमा गएर सिक्ने काम गर्थेँ. अनि त्यतिकैमा चाहिँ अङ्कलको सुटिङ हुँदाखेरि चाहिँ ब्याक डान्सरमा जान्थेँ म होइन, ब्याक डान्सर नाच्दै नाच्दै गर्दाखेरि साथीभाइहरू चिन्जानु भयो, चिन्जानु भइसकेपछि हुँदा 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 अब काठमाडौँ आइसकेपछि अब पकेट खर्च त चाहिने अब होइन, अब अरूलाई अब दाइहरूलाई घरबाट त माग्ने कुरो नि भएन, अहिलेसम्म मागेको पनि छैन, अनि माग्न अप्ठ्यारो लाग्ने अब दाइहरूलाई पनि कति माग्नु यहाँ भन्ने भयो. अनि त्यसपछि त्यो कम्प्युटर प्लस पढ्दाखेरि एक महिनाको मलाई चाहिँ स्यालेरी भन्दा पनि जस पकेट खर्च 500 दिनुभएको थियो त्यति बेला, त्यति बेला चाहिँ 500 दिनुभएको थियो. अनि साथीहरूसँग एक दिन मलाई चाहिँ साथीहरूले चाहिँ मलाई उसमा बोलायो, डान्स ब्याक डान्समा बोलायो, एक दिन डान्स गएको एक दिनमै मलाई त 600 रुपियाँ दियो, महिनाभरिको 500 दिने मान्छेलाई एक दिनको 600 दिँदै लोभिएँ म, एकदम लोभिएँ. त्यसपछि त अब भाग्यले यति तानेको भनौँ न, त्यसपछि बिस्तारै बिस्तारै कन्टिन्यू ब्याक डान्सरमै भयो भनौँ न. अनि त्यसपछि खोइ मोह लायो, मोह एक खालको अब यो कलाकारिता फिल्ममा चाहिँ मोह हुँदो रहेछ के हो तानेको थिएँ. अनि त्यसपछि ब्याक डान्सरमा लगभग 2-3 वर्ष नाचियो, नाच्दै गर्दाखेरि चाहिँ अब चाहिँ अलिकति ड्याडीले पनि सिरियस भएर ड्याडीले यसरी त हुँदैन भन्नुभयो, ड्याडी पनि गाली गर्न थाल्नु हो. अनि त्यसपछि विदेश जानेतिर तयारी गर्न थालेँ, कोरियन ल्याङ्ग्वेज पढ्न थालेँ, बाहिर जाने अब भनेर पैसा त कमाउनु पऱ्यो भनेर कोरियन भाषाको तयारी गर्न थालेँ. तयारी गर्दै गर्दाखेरि चाहिँ मेरो गुरु भनौँ न, अहिले म जुन स्थानमा छु मेरो गुरुले गर्दा चाहिँ बब्बु थापा जुन चाहिँ अहिले चाहिँ हाल युएसमा हुनुहुन्छ, अनि उहाँले त अब 17 वर्ष इन्डस्ट्रीमा काम गरेर छोडेर जानुभएको, मुभीदेखि लिएर म्युजिक भिडियो सरी म्युजिक भिडियोमा कतै पनि दाइले बाँकी रहनुभएको छ, धेरै काम गर्नुभएको छ. अनि त्यतिकैमा चाहिँ म्युजिक अनि दाइले चाहिँ ब्याक डान्समा नाच्दाखेरि सबैको जो सबैको नजरमा म थिएँ, जहिले पनि अगाडि फर्स्ट फर्स्टमै मलाई बोलाएर राख्ने अगाडि राख्ने काम गर्दाखेरि चाहिँ मैले चाहिँ ल ठिक छ भन्दै गर्दा बाबु दाइले चाहिँ त अनि म कोरियन भाषा पढ्दै थिएँ, अब एक्जाम दिनलाई लगभग लगभग 14 दिन हो कति बाँकी थियो. अनि त्यसपछि हजुर कान्छा त प्रतिको अलिकति दृष्टिकोण फरक छ मेरो हेराइ, राम्रोसँग काम गरे भनेर भन्नुभयो दाइले. अनि त्यसपछि म त दाइले अब बाबु दाइ त त्यति बेला त क्या हिट अब डिरेक्टर एकदमै. अनि त्यसपछि मलाई त ला दाइले मलाई यस्तो भन्नुभयो भन्ने भयो मलाई मनमा. अनि त्यसपछि दाइले एसिस्टेन्ट कोरियोग्राफीमा मलाई चाहिँ लिन थाल्नुभयो. अनि त त्यसपछि दाइ छ हिँड्न पाएको त्यति बेला त दाइ फेरि खत्रै हिट. अनि त्यसपछि दाइसँग हिँड्नु थालेँ, दाइसँग हिँड्दा हिँड्दै मैले छोड्दै दाजु छोड्नु छोडेँ. अनि त्यस्तै त्यतिकैमा दाइ चाहिँ केही समयपछि चाहिँ युएस जानुभयो. त्यति बेला अब चाहिँ विश्वासको कुरा नै अब दाइ हुँदाखेरि त दाइसँग काम गरिरहेको थियो दिनको दिन काम गरिरहेको थियो, अब झट्ट कसैले पनि विश्वास गर्दैन, मलाई मात्र त कसैले विश्वास गर्दैन इन्डस्ट्रीमा.
अनि त्यसपछि त्यति बेला चाहिँ मलाई चाहिँ आदरणीय दाई म रामजी खाँड दाई रामजी खाँड दाईले चाहिँ मलाई चाहिँ हेल्प गर्नुभयो. दाईले एउटा गीतमा चाहिँ दाईको काम चाहिँ जसरी नोटिस चाहिँ हुन्थ्यो इन्डस्ट्रीले चाहिँ एकचोटि चाहिँ हेर्थ्यो काम कसले कस्तो गर्यो यताउति हेर्थ्यो. अनि त्यसपछि त्यति बेला रामजी दाईले चाहिँ मलाई एउटा काम गरौँ न त बाबु भनेर भन्नुभयो. अनि म त्यो रात सुतिनँ, निन्द्रै लागेन, कति बेला भोलि बिहान हुन्छ होला भन्ने भयो मलाई. अनि त्यसपछि काम गरेँ दाईसँग, काम गरिसकेपछि नोटिस भयो. त्यहाँ त्यो दिनदेखि अहिलेसम्म आइराख्दाखेरि चाहिँ अहिलेसम्म भगवान्को कृपाले गर्दा अहिलेसम्म फर्केर पछाडि हेर्नु परेको छैन, विदेश जाम भन्ने पनि छैन. तर यो पत्याउनु पनि सबैभन्दा ठुलो कुरा रहेछ नि त. अनि गुरुले देश छोड्नु अनि उहाँको काम तपाईँले सम्हाल्नु, यो एउटा पनि उहाँले नै तपाईँलाई ल यो सम्हाल है भनेर छोडेर जानुभएको एक प्रकारले हो भने विश्वासले छोडेर जानुभएको भन्ने कुरा पनि रह्यो. तर यो इन्डस्ट्रीमा आउँदाखेरि थोरै सानो छ इन्डस्ट्री पनि होइन, अझ नेपाली लोकसङ्गीततिर विशेष गरेर यहाँको झुकाव पनि रहेको छ, गाली पनि यहीँ खाइन्छ, ताली पनि यहीँ खाइन्छ होइन, कहिले कहिले एकदमै मन दुखेको छ कि छैन? मन त दुखिहाल्छ नि काम गर्दाखेरि, धेरै पटक छ, चित्त दुख्छ. आफूले काम गरिराख्दाखेरि चाहिँ जस्तो एक्सपेक्टेसन हाई राखेर काम गरेर हुन्छ, अनि त्यसपछि त्यो खालको रेस्पोन्स नआउँदा अनि कतिपय सिजनमा चाहिँ सिचुएसनले साथ दिँदैन होइन. हामी त अब जति जे गरे वान डेको बजेट हुन्छ नि त हामीसँग काम गर्दा, कुनै बेला वान डेमा सकिँदैन अनि त्यसपछि काम थोरै बिग्रिन्छ, अब जस पाइन्छ. अनि सबैभन्दा अब यो डिरेक्टर काम भनेको जस नपाउने काम हो, एकदम थोरै थोरै काम पनि बिग्रियो भने एक त मान्छेले जसरी हुन्छ चिप्लाउनु खोज्ने हुन्छ, ब्याकबाइटिङ गर्ने मान्छे धेरै हुन्छ, अनि थोरै पनि कति चिप्लियो भने एकदम खुट्टा तान्ने काम चाहिँ एकदम धेरै हुन्छ. त्यो हिसाबले गर्दाखेरि चाहिँ धेरै पटक सुनेको छु, मलाई नराम्रो भनेको पनि सुनेको छु, तर म रियाक्ट गर्दिनँ. म एकदम सकेसम्म म एकदम साइन्छु पलाएर बस्ने मान्छे, म त्यस्तो मनमा नै मान्छे एकदम चित्त दुख्छ, तर म बाहिर देखाउँदिनँ, रियाक्ट गर्दिनँ त्यसरी. धेरै राम्रो राम्रो मान्छेहरूसँग काम गर्नुपर्छ होइन, मोडलहरू पनि राम्रो मान्छेहरूसँग, कोरियोग्राफ जुन डान्सरहरू हुनुहुन्छ पछाडि होइन, उहाँहरूसँग नि काम गर्नुपर्छ. कहिले कहिले यो यही फिल्डमा आएर प्रेममा पर्नु भएको छ कि छैन, हो यो मान्छेसँग जिन्दगी बिताउन पाए हुन्थ्यो भन्ने छ कि छैन, त्यस्तो भयो कि भएन? कुनै दिन हुन्छ नि त, कहिले कहिले प्रेम त यो आकर्षण पनि हो नि. म मेरो बानी चाहिँ कस्तो भयो भन्थे, अब मैलेदेखि नै अब यो इन्डस्ट्रीमा आइसकेपछि खोइ सबैलाई छाइनो लगाइदिने बानी यो चाहिँ सबसे बेला बेला त न त्यस्तो नगरेर हुन्थ्यो, आफै आफै भन्ने लाग्छ लान्थ्यो. तर कस्तो भने म चाहिँ प्रायः आर्टिस्टहरूलाई कि बहिनी कि दिदी होइन अनि कि दाई, म ठ्याक्कै छाइनो लगाइदिए कस्तो अटोमेटिक के सर म्याम भन्नुपर्ने हो वास्तवमा होइन. अनि त्यसपछि त्यो ठ्याक्कै नआएर म चाहिँ सिधै छाइनो लगाइदिने, अनि बहिनी यस्तो गरेर सिकाउँदाखेरि कि अटोमेटिक मुखबाट निस्किने क्या, त्यो म चाहेर भन्नु खोजे होइन कि निस्किहाल्ने. त्यसपछि त्यो भन्दा भन्दै बानी परिहाल्ने. त्यसपछि त्यस्तो मलाई अहिलेसम्म त्यस्तो त सुरुवाती त त्यही बहिनी र दाईबाट त हुने हो नि हो, तर मैले चाहिँ त्यस्तो त्यति धेरै उनीहरूले पनि दाई भन्छ भनेपछि म त्यस्तो धेरै देख्न जाँदै जाँदैन, प्लस आफ्नो एउटा भिजन हुन्छ, दिनभरि अर्कै खालको प्रेसरमा हुन्छ, त्यस्तो धेरै टाइम नै हुँदैन. अब एउटै प्रोजेक्ट रेडी गर्नलाई पनि नर्मल हप्ता दिन लागिहाल्छ, अनि अहिले फेरि पिक आवरमा भइरहेको बेलामा फेरि त्यति धेरै अरूतिर टाइम दिनलाई यताउति गर्नलाई फेरि फुर्सद पनि हुँदैन. त्यो हिसाबले गर्दाखेरि त्यस्तो त्यस्तो चाहिँ छैन अहिलेसम्म इन्डस्ट्रीमा चाहिँ. प्रेममा बन्नु भएको छ कि छैन, इन्डस्ट्रीभन्दा बाहिरका कुरा नै हुन्छ नि त एउटा. एकपटक चाहिँ के भयो नहुनु भयो ठिक छ, त्यो त्यस्तै त्यस्तै भयो ठिक छ. त्यो भाग्यमा नभएको चिजहरू जुन आफूले जति बल गर्दा पनि पाइँदै पाइँदैन. के रहेछ यो प्रेम भन्ने चिज तपाईँले भोग्नुभयो नि, जुन चिजहरू बल गर्दा गर्दै नै भएन भन्नुभयो? प्रेम त के भन्नु र, प्रेम जस प्रेम त फर्स्टमा त आकर्षण नै हो होइन, मेरो हिसाबले कुनैसँग आकर्षण हुनु अट्र्याक्ट हुनु हो फर्स्टमा चाहिँ प्रेम. त्यसपछि दुईजनाको अन्डरस्ट्यान्डिङ हो होइन, त्यसपछि दुईजनाको अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पऱ्यो, एकअर्कामा एकअर्कालाई बुझिदिनु पऱ्यो, अनि त्यसपछि
कति अन्डरस्ट्यान्डिङबाट लेभलबाटै अगाडि बढ्दै बढ्दै जाने हो. त्यो चिजहरू चाहिँ दुबईमा अब कति ठाउँ कम्प्लिकेटेड हुन्छ, कति के हुन्छ, त्यो बिस्तारै बिस्तारै समझदारी दुईजना लेखकलाई बुझ्दै गयो भने चाहिँ त्यो चिज राम्रो भयो, प्रेम भयो. भएन भने के रहेछ छुट्नु, छुट्ने कारण चाहिँ नि के रहेछ, यो दुवै पक्षबाट नबुझ्नु हो कि एकजनाको इमान्दारी त गुम्दै जानु, अर्कोले विश्वास बढी गर्दै जानु, के रहेछ खास? त्यो पनि हो, एकजनाको इमान्दारी त हुनु र अर्कोको चाहिँ बिस्तारै बिस्तारै विश्वास गुम्दै जानु पनि हो, त्यो पनि हो. मेरो हिसाबमा मेरोमा चाहिँ केसमा चाहिँ त्यस्तै हो. अनि तर म सबै अब के भन्छ, म त धेरै साथीभाइहरूको सबैको देखा पनि छु होइन, अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ जस अब मान्छे हेरिकन हुन्छ, मान्छेहरू कसको स्वभाव कस्तो छ, सबैको नेचर एउटै हुँदैन. केसमा बस्ने केही न केही एउटा चिज पोइन्ट चाहिँ चाहियो, मान्छेहरू केमा टिकिरहेको छ नि त, एकअर्कामा के के कुरामा चाहिँ कुनै पनि जस स्वार्थ पनि हो थोरै है, स्वार्थ पनि हो. अब मैले ऊमा केमा टिकिरहेको छु, उसलाई मैले प्रेम केको हिसाबले गरिरहेको छु त, निस्वार्थ प्रेम भन्ने हुन्छ नि, निस्वार्थ प्रेम अलिक कमै मात्रा मात्रै हुन्छ होला. त्यस्तो प्रेम त एकदम हुन्छ नि, एकअर्कालाई माया गर्ने खालको एकदम भन्छ नि निस्वार्थ प्रेम, अब निस्वार्थ प्रेम प्लस जस लैला मसन टाइपको प्रेम चाहिँ त्यो चाहिँ अहिलेको यो जेनेरेसनमा चाहिँ छैन, छैन. एकअर्का एउटा लोयल भयो भने अर्को चिट गरिदिइहाल्छ, अनि केही भने इगोले पनि दिँदैन प्राय, दुवैजनाको कसै कसैको इगो आउँछ. त्यसले गर्दाखेरि चाहिँ जस सबैको त्यसो नहुनसक्छ, मलाई परेको हिसाबले चाहिँ जस इमान्दारी त कम हुँदै गयो होइन एकअर्का बिच. कस्तो रहेछ भने प्रेम पनि एक एउटा एकदमै लोयल हुँदै जाने, सबै कुराहरू विश्वास गर्दै जाने, अर्को पक्षबाट ती कुराहरू चिट हुँदै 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 गयो भने तिक्तता चाहिँ त्यहाँबाट सुरु हुन्छ कि जस्तो पनि लाग्छ कि यो दुईजनाको प्रेममा. विशेष गरेर प्रेम त खालि कहानी र कोसँग के नजिकिँदाखेरि फाइदा के हुन्छ, फाइदा एउटा चाहिँ हुन्छ, केमा अडिने त भन्ने हुन्छ, के कुरामा के न के त स्वार्थ हुन्छ दुवैजनामा, कसैको स्वार्थ फरक फरक होला तर प्रेम गर्ने तरिका पनि अब त्यस्तो त जस्तो हामीले एक्सपेक्ट गर्छौँ आशा गर्छौँ त्यस्तो चाहिँ छैन अहिले चाहिँ, मैले चाहिँ विश्वास गर्दिनँ. त्यसपछि विश्वासै नगर्नु भएको? त्यसपछि विश्वासै नगरेको भन्ने त होइन, विश्वास त छ तर पनि अब जुन हिसाबले म अहिले यहाँ बिचमा चाहिँ अलिअलि म पनि गहिरै प्रेममा थिएँ, गहिरै थिएँ. कस्तो रहेछ त्यो निस्कन कतिको गाह्रो हुने रहेछ? गाह्रो त अभियस भइहाल्छ, आफ्नो कामलाई कतिको दुःख हुने रहेछ, धेरै प्रब्लम हुन्छ यो कुराले चाहिँ अलिकति दुःख चाहिँ दिँदैछ. तपाईँको लगभग फर्स्ट नै म फेरि यस्तो छु, म अलिकति कस्तो टाइपको छु भने म हतपत्त कसैसँग पनि बोल्दिनँ, म केटी मान्छेसँग त झन् म त कहिले पनि फर्स्टमा त म जस बोल्नै नबोल्ने, बोल्दै नबोल्ने, काम भयो भने त बोल्नु परिहाल्यो होइन, काम बिना त्यत्तिकै म फेरि फर्स्टमा कसैजना बोल्न जाँदिनँ. अनि बोल्न नगइसकेपछि मेरो त बोल्ने भयो नि फेरि रिजाउने भयो, रिजाउनु भयो, त्यो चाहिँ मेरो काम पऱ्यो भने मात्रै, मलाई कुनै मेरो काम छ अब मैले उसँग काम गर्नुपर्ने छ भने त अभियस मेरो त काम हो प्रोफेसनल, त्यो टाइपले चाहिँ म बोल्छु. फ्लर्टिङ गर्ने यताउति अलिकति बोल्न पाइदियो हुन्थ्यो भनेर आफै गएर चाहिँ बोल्दिनँ, मनमा हुन्छ बोल्न पाइदिए बोल्दै हुन्थ्यो भन्ने त हुन्छ, तर म चाहिँ जाँदिनँ किनभने एउटा अब सेल्फ रेस्पेक्ट पनि हुन्छ प्लस आउँदै आउँदैन मलाई त त्यसो जान. एउटा सुन्न मन लाग्यो यहाँलाई, कुनै समय थियो होइन 8-10 वर्ष पहिलाका कुराहरू, यो हामी कसैलाई तोकेर भन्नु पर्ने आवश्यक पनि छैन, भन्नु पनि हुँदैन, कसै व्यक्तिगत कुराहरू गर्नु पनि हुँदैन, तर सुनेका कुरा भन्न पाइयो, उहाँ हो भनेर भन्न पाइएन होइन. त्यो समय एउटा यस्तो थियो कि गाउँबाट एउटा राम्रो कोही नाच्ने भविष्य देखेका मान्छेहरूलाई निर्देशकले नै अलि लोभ्याएर अनि कति भोइलेन्स गरेका कुराहरू पनि यस्तो यस्तो छ भनेर हामीले सुन्दै आएका थियौँ कि त्यो सत्य हो यो चिजहरू योमा यस्तो हुँदो रहेछ. यस्तो हुन्छ त्यो कुरा, अब हावानजेल त पात्र होइन, अनि थियो होला र नै त्यस्तो भयो होला भन्नुभयो होला, अब सबैले त्यस्तो गरेनन् होला, कोही मान्छेहरू त्यस्तो भयो होला होइन, त्यो हिसाबले गर्दा पनि केही कुरा बाहिर आएको हुनसक्छ. अनि प्रायः मान्छेहरूले चाहिँ अब यो फिल्डलाई, यो फिल्डको मान्छेहरूलाई चाहिँ त्यसरी चाहिँ लिन्छन् लिनलाई चाहिँ, यो मान्छे अलिकति मोडल यस्तो भएपछि यताउति नराम्रो दायाँ बायाँ अलिकति यो केटी यस्तो मोडलिङ भने त्यतिकै अलिकति यो फिल्डमा लाग्न भन्न त्यो टाइपको चाहिँ छनलाई चाहिँ, तर मान्छेलाई चाहिँ के हो भनेदेखि जे देख्यो त्यही नै बोल्ने हो होइन, जे देख्यो वास्तविकता बुझ्न खोज्दैन कि जे अगाडि देख्यो त्यही नै भन्ने,
तर त्यो भित्रको वास्तविकता धेरै फरक हुनसक्छ. कुनै आँखाले देखेको कुरा त कतिपय कुराहरू असत्य हुँदैन भनेपछि, अब टाढैबाट देखेको कुरा हल्ला हल्लामा त त्यत्रो विश्वास गर्नुपर्छ भन्ने त हुँदैन नि त. त्यो हिसाबले गर्दाखेरि चाहिँ यो फिल्डमा चाहिँ बेसी हल्ला पनि हुन्छ र सर्टेन मान्छे त्यस्तो पनि हुनुहुन्छ होला है, को हुनुहुन्छ त्यस्तो त आई डोन्ट नो, तर हुनुहुन्छ होला र त त्यस्तो हल्ला जान्छ होला. त्यो एक दुईजनाले गर्दा त्यो धेरै मान्छेको इमेजमा चाहिँ त्यस्तो दाग लाग्नु चाहिँ हुँदैन. पछिल्लो समयका घटनाहरूले पनि अलि जेन्ट्सहरू सतर्क चाहिँ हुनु भएको हो होइन, कस्तो हो के हो नभनिकन थाहै नपाइकन एउटा लेडिजहरूलाई प्रयोगको लागि मात्रै गर्नुहुन्थ्यो भने अहिले कस्तो टाइपको मान्छे छ त भनेर नेचर नबुझिकन झ्याप्प अहिले यो पछिल्लो समयका कतिपय घटनाहरू आए त्यसले सतर्क चाहिँ बनाउनु, सतर्क चाहिँ बनाएकै हो. धेरैलाई एउटा राम्रो खालको नलेज दिएर चाहिँ राम्रो केटी देख्यो भने तिम्रो भविष्य बनाइदिन्छु आऊ खेलाउँछु भनेर राखेर कतिसम्म त्यो फर्स्टमा चाहिँ म के भन्छु भनेदेखि मैले देखेको हिसाबले यो फिल्ममा भविष्य बनाइन्छ भनेर त भविष्य छ जस्तो त लाग्दैन मलाई है. सर्टेन टाइम हो यो एज अ मोडलिङहरू आर्टिस्टहरूको अब कसैले गर्न सक्नुहुन्छ, सबैको केसमा त हुँदैन. यो पनि सिम जुवा खेले जस्तै हो है, कसैले भविष्य बनाइदिन्छु अनि यस्तो गर उस्तो गर लोभमा राख्छ भने त त्यो त अलिकति न असुहाउँदो कुरो हो. किनभनेदेखि यो फिल्डमा फर्स्टमा चाहिँ जति पनि काम गरिरहनु भएको छ अब हामीले देखिरहेछौँ, धेरै अगाडिको मान्छेहरूले देखिरहेछौँ, उहाँहरूले बाहिर विदेशमा हुनुहुन्छ भनिसकेपछि भविष्य छ भनेर त लाग्ने त होइन यहाँ. किनभनेदेखि भविष्य छ जस्तो लाग्दैन, थोरै मान्छेले मात्रै बनाउन सक्नुहुन्छ त्यस्तो. अब आफ्नो लाइफ नै रिस्क नै लिएर एक्चुअली एकपल्ट गरौँ, कुनै कुनै इच्छाले पनि अब आफ्नो एउटा भोलि गएर आफ्नो पछिसम्म हेर्दाखेरि म यस्तो काम गरेको थिएँ भन्नलाई चाहिँ काम गर्ने एउटा कुरो हो. र अर्को कुरा चाहिँ भविष्य चाहिँ सबैको चाहिँ छैन सर्टेन टाइम. एउटा कुनै प्रतिभा छ, कुनै मान्छे राम्रो गर्न सक्छ, ट्यालेन्ट छ भनेपछि त्यो मान्छेले गर्छ नै हेर्नु होइन. नत्र भयो भने आफूलाई रहर मात्रै छ, आफूमा कला कलाकार त छैन, कला केही नै छैन भनेपछि कसैको थर्ड पर्सनले चाहिँ भविष्य बनाइन्छु भनेर भविष्य भन्ने त होइन, आफैमा क्षमता चाहिँ चाहिन्छ. एउटा निर्देशकको पक्षबाट नहेरेर होइन, एउटा घरको दाजुभाइको साइडबाट हेर्दाखेरि एउटा चेली कतिको सुरक्षित छ यो पेसामा, तपाईँले प्रत्येक दिन लिएर हिँडिरहनु भएको छ होइन, अनि यो भ्यालीभन्दा बाहिर पनि दुई तिन दिन बास बस्ने तरिकाबाट लिएर हिँड्नुपर्छ, एउटा चेलीलाई तपाईँले सुरक्षित गर्दै गर्दै त्यहाँ पुऱ्याएर लिएर आउनुपर्छ, माहौल चाहिँ कस्तो छ, कतिको सुरक्षित छ नि पेसामा? सबैभन्दा सुरक्षितको कुरा गरिरहँदाखेरि चाहिँ म चाहिँ मैले देखेको हिसाबले चाहिँ म के भन्छु भनेदेखि अर्को थर्ड पर्सनलाई त हामीले अरूको मान्छेतर्फबाट सुरक्षित छ कि छैन त्यो मान्छेले अलिकति नजर लाग्दा त्यो त थर्ड पर्सनतिर त जाँदै नगए हुन्छ फर्स्टमा, त्यो त आफूमा भर पर्ने कुरो. फर्स्टमा केटी मान्छेले कोही मान्छेलाई नजिक हुन चाहना दिँदैन भने चाहिँ त्यो मान्छे मरिगए पनि नजिक हुँदैन होइन. त्यो कुनै केटीलाई अलिकति बहाना दिन्छ, नजिक हुन खोजिरहेछ र अलि उसले ठाउँ दिन्छ भने चाहिँ केटा मान्छे त नजिक भइ नै हाल्छ होइन. त्यो ठाउँ नै नदियो भने नजिक हुँदैन, जस्तो आफ्नो कर्म गर्ने हो, राम्रो गर्ने हो. अनि कुनै कुनै मान्छेहरू हुन्छन् लोभलाज देखाउने, लय यताउति गर्ने, पकाउने फुलाउने मान्छेहरू त अभियस हुन्छन् जहाँ जुनसुकै क्षेत्रमा पनि हुन्छन् होइन. त्यसमा चाहिँ नलुबिकन आफ्नो अब कर्ममा विश्वास गरिकन कुनै काम गर्दै गर्दाखेरि भयो भने त्यो गर्दा हो, नत्र भने त्यो सुरक्षितको हिसाबमा त फर्स्टमा त आफैमा भर पर्छ, कोसँग अरूले के गर्दै लाँदा जबरजस्त नेपालमा पनि कानुन छ झन् त्यसमा महिला महिलाको तर्फबाट त कति छ होइन. त्यो हिसाबले गर्दाखेरि चाहिँ थर्ड पर्सनले अरूले के गरिदिएला के कस्तो भइदिएला त्यतातिर नगयो भने चाहिँ फर्स्टमा चाहिँ केटी मान्छे आफैमा एउटा महिला जुन नारी हुन्छ ऊ आफैमा नै सुरक्षित हुन्छु हुन सक्नुपर्छ म छु भनिसकेपछि माहौलले पनि एउटा सिर्जना क्रिएट गर्छ. माहौल हो, त्यो माहौलमा चाहिँ आफू कसरी आफूले आफूलाई कसरी बिल्डअप गर्ने, आफूले आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हो मेन फर्स्टमा. अब जान्छौँ हामी कुनै ठाउँमा गइदिन्छौँ, सुटिङमा गयौँ, आउट अफ भ्याली गइदिउँ भनेपछि त्यहाँ आफूले आफूलाई अब आफ्नो लिमिट कति त, अब कोसँग कसरी बस्ने, कसरी बोल्ने होइन, त्यो मान्छेले आफूलाई कसरी अलिक कसरी सोचिरहेछ, कसरी प्रिटेन्ड गर्ने, आफूले आफूलाई कसरी प्रिटेन्ड गर्ने, कसरी प्रिटेन्ड गर्ने, त्यो कुरा त आफूमा भर पर्ने कुरा भयो नि त. उसले त जिस्काउनु खोज्छ अभियस होइन, केटा मान्छेले ठिक छ जिस्काउनु खोज्छ, आफू जिस्किनु भएन, आफूले ठाउँ दिनु भएन उसलाई. फर्स्टमा त ठाउँ दिएपछि त ठाउँ लिने मान्छे त कति हुन्छ हुन्छ नि होइन, स्पेस दिनु भएन, स्पेस चाहिँ दिनु भएन. सधैँ स्पेस लेडिज मान्छेले मात्रै नदिने कि नजिस्काउने केटाहरू बन्ने कहिले होला भन्ने कुरा त्यो पनि हो, नजिस्काउने केटाहरू भइदिए पनि हो भन्ने कुरो पनि हो उनलाई चाहिँ. तर अब
जहाँ अब जताततै हेर्दाखेरि पनि अब केटी मान्छेले केटालाई जिस्काएको त कमै मात्रामै देखिन्छ. अब अहिलेसम्म नेचरका कुराहरू पनि भयो. यो अब पहिलेदेखि नै अब यही चलेर राजाको पालादेखि नै यस्तै चल्दै आएको, उति बेलादेखि नै अब भगवान्कै पालादेखि पनि त्यस्तै चल्दै आएको भनेपछि त अब आएर चेन्ज होला जस्तो मलाई चाहिँ लाग्दैन. त्यो हिसाबले गर्दा सकेसम्म चाहिँ आफूमा भर पर्ने कुरा हो सबै कुराहरूलाई. अरूलाई भन्दा पनि आफूमा चाहिँ भर परेर आफूले राम्रो गर्नु खोज्दाखेरि खोज्नुभयो भने चाहिँ त्यसरी नै बेटर होला. आफू सुरक्षित रहने सबैभन्दा ठुलो तरिका चाहिँ अप्नाउनु पर्यो भन्ने कुरा रह्यो होइन. आफै नै हो फेरि त्यो सबै. जस्तो काठमाडौँ आइसकेपछि धेरै मान्छेहरूसँग ठोक्किनु पनि भयो होइन. साथी भन्ने के रहेछ जस्तो लाग्यो यहाँलाई? साथी त मेरो त एउटा पनि छैन है अहिलेसम्म. मैले काम गर्न लागेको लगभग 10 वर्ष भयो. जति साथी थियो गाउँमै थियो. अब काठमाडौँ आइसके त जस्ट कामको कुरा मात्रै हो. कामको भेट्दाखेरि साथीभाइहरू चाहिँ साथीभाइ नै नभए आइहाल्यो भने छ. तर सबै कुरा के छ, काममा छ. काममा चाहिँ साथीभाइहरू छ, काम गर्नुको लागि चाहिँ छ. कहिले कसो दुःख मलाई यस्तो भएछ, पिर परेको छ, आइज नि त बसमा एकछिन गफ गरौँ यार साथी अनि भन्ने टाइपको साथीहरू त कोही पनि छैन. त्यस्तो त अहिलेसम्म पढाउनु भएको छैन. आफै त्यस्तो टाइपको रिजर्भ टाइपको भएर हो कि कुनै कुनै त एकदम दुःखका कुराहरू सेयर गर्ने बाबुआमा भन्दा पनि माथिको साथी हुन्छ भनेर भनिन्छ नि त. सबैभन्दा माथि साथी भन्ने साथी सबैभन्दा माथि भनिन्छ. त्यस्तो टाइपको कोही साथी नै बनाउनु भएको छैन त्यसो भएदेखि? त्यस्तो त छैन. एकजना साथी चाहिँ मेरो पहिलेदेखि नै अब यता कम्प्युटर ए प्लस पढ्दाखेरिको उहाँ टिचर हुनुहुन्थ्यो, कम्प्युटर सिकाउनुहुन्थ्यो, अर्जुन श्रेष्ठ हुनुहुन्छ. उहाँ चाहिँ अहिले हाल यतै नै हुन्छ, गङ्गोपुत्र बस्नुहुन्छ. तर साथी हुन्छ कहिले कसो भेट्छ. म पनि प्रायः फ्री हुँदिनँ, कहिले कसो मात्रै भेट हुन्छ. अनि अब आउट अफ फिल्डमा हुनुहुन्छ उहाँ चाहिँ, अब अर्कैतिर कहिले कसो मात्रै झुकेर मात्रै भेट हुनु, त्यो पनि टाइम मिल्दैन. नत्र भने चाहिँ अब बसौँ, दुःख सेयर गरौँ, मलाई यस्तो भएछ, अलिकति मलाई सहानुभूति दिए, अलिकति मलाई हौसला दिए. अनि कसैसँग टाइम नै छैन. छैन है? छैन कसैसँग, किनभने सबैको आफ्नो बिजी लाइफ छ. अहिले नै हो, अहिले नगरे कहिले गर्ने? सबैको आफ्नो आफ्नो भविष्य बनाउनु छ, सबै दौडधुपमै हुनुहुन्छ. अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब साथीहरू चाहिँ प्रायः चाहिँ मेरो चाहिँ हुनुहुन्न भनौँ न. सम्बन्ध के जस्तो लाग्यो यहाँलाई? छ नि यो सम्बन्ध, मान्छेहरू एक अर्का बिचको सम्बन्ध चाहिने वास्तवमा के रहेछ जस्तो लाग्यो? स्वार्थ है? सम्बन्ध त स्वार्थ नै हो. आफन्ती आफन्तीलाई चाहिँ कसरी भन्नुहोस्? आफन्त त अब जस त्यस्तो म त्यति धेरै ऊ पनि छैन, त्यति धेरै क्लोज पनि हुँदैन. म घर जाँदा त्यस्तो क्लोज पनि छैन, त्यति धेरै टाढा पनि छैन. म एकदम रिजर्भमा त्यस्तो आफन्तलाई म त्यति धेरै जज गर्न सकिनँ. पैसा छ भने आफन्ती नै हुन्छन्, छैन भने हुँदैन नै हो कि? हिजो तपाईँलाई हेर्ने दृष्टिकोण र आज यो पैसा कमाइसके पछाडि यहाँका आफन्तीहरू कस्ता छन्? त्यो त फरक परि नै हाल्छ. त्यो हिसाबले चाहिँ फरक पर्छ. अब त्यो त मैले फिल गरेको छु मेरो दाइलाई नै देखेर पनि. फरक छ, मैले गरेछु. तर अलिकति केटा मान्छे अथवा केटी मान्छे पनि अलिकति आफ्नो खुट्टामा उभियो, अलिकति केही कमाउने भयो, यता राम्रो भयो भने चाहिँ मान्छेहरू चाहिँ वरिपरि चाहिँ हुन्छन्, नजिक हुन्छन्, आफन्त पनि नजिक हुन्छन्, राम्रो भन्छन्, तारिफ गर्नुहुन्छ सबैले, वा भन्नुहुन्छ. जब त्यही कुरा चाहिँ भएन भने चाहिँ अब यस्तो मतलब हुँदैन क्या, इज्जत हुँदैन. पैसा छ त इज्जत छ, नत्र आफ्नै ठाउँमा पनि इज्जत हुँदैन. यस्तो राम्रो कोरियोग्राफर सँगै निर्देशन गरिरहनु भएको छ ल है, जिन्दगी तपाईँसँग काट्छु भनेर दुःख दिने मान्छेहरू छन् कि छैनन्? यसो साइड म्यासेजहरू हान्ने होइन, मलाई त त्यस्तो म्यासेज आउँदै आउँदैन. अब यस्तो पनि खेलाइदिनु भन्ने, बरू खेलाइदिनु भनेर चाहिँ आउँछ म्यासेजहरू. ल मलाई सर यस्तो यस्तो छ, म इन्ट्रेस्ट छु म्युजिक भिडियोमा ऊ गर्नु भनेर भन्नुहुन्छ. अनि अब फेरि कस्तो हुन्छ, अहिलेको सिचुएसन कस्तो छ भनेदेखि हाम्रो निर्देशकको हातमा चाहिँ प्रायः चाहिँ हुँदैन, एज अ प्रड्युसरकै हातमा हुन्छ को राख्ने कसरी गर्ने भनेर. हामीले जस्तो सजेस्ट मात्रै गर्ने, यो राख्न सकिन्छ कि यो राखौँ, यो राख्दा बेटर हुन्छ भन्ने मात्रै हो. गीत अनुसारको हामीले जस्ट सजेस्ट मात्रै गर्ने हो, प्रायः प्रड्युसरले नै सेलेक्सन गर्नुहुन्छ. त्यो हिसाबले गर्दाखेरि चाहिँ म पनि सिधै भन्दैछु, अब यस्तो कुनै ठाउँमा त्यस्तो हजुरलाई भन्दा म्याजुन टाइपको भएछ भने म इन्फर्म गर्छु, होइन भने चाहिँ यस्तो यस्तो हुन्छ भनेर भनिदिन्छु. म चाहिँ त्यस्तो
आश्वासनमा राख्न चाहिँ जान्दिनँ म। धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको एकदमै धेरै समय लिइदिएँ है मैले, त्यसको लागि सरी पनि भन्न चाहेँ, र आगामी दिन एकदमै राम्रो होस्, धेरै धेरै शुभकामना। थ्याङ्क यू सो मच सबैलाई।